नमस्कार। कार्यक्रम स्थानीय बहसमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भइसकेकी छु म प्रस्तुता विद्या तामाङ। कार्यक्रम स्थानीय बहसमा हामी स्थानीय तहले गरेका विकास निर्माणका विषयमा स्थानीय तहका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अछाम जिल्लाको रामारोशन गाउँपालिकाका अध्यक्ष मान बहादुर साउद। कार्यक्रम स्थानीय बहसमा म उहाँलाई स्वागत गर्न चाहन्छु। खबरहरूको कार्यक्रम स्थानीय बहसमा यहाँलाई स्वागत छ अध्यक्षज्यू। तपाईलाई धन्यवाद छ। हजुर, अब ढिला नगरी मैले प्रश्नतर्फै जान चाहे। अब यहाँ निर्वाचित भएर आएको पनि 2-3 महिना भएको अवस्थामा यहाँले आउने बित्तिकै सुरुमा चाहिँ के गर्नुभयो? आउने बित्तिकै सुरुमा गर्ने कामहरू पुरानो बजेट के अरे क्लोजिङको 2 महिना बाँकी थियो। अब पुराना कामहरू गरे। अब पुराना कामहरू बजेट के अरे जुन काम ठाउँमा के अरे विकासका योजनाहरू थिए तिनको बिल लिने कुराहरू अनि भए। अरू नयाँ कुराहरूको थालनी केही पनि भएको छैन अहिले। यहाँले भन्नुभयो अध्यक्षज्यू नयाँ कुराहरूको थालनी भएको छैन। मैले यही जोड्न चाहे जस्तै असार 10 गते धेरै स्थानीय तहहरूमा चाहिँ नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको अवस्थामा अब यहाँले कामको थालनी भएको छैन भन्नुभयो। अलिकति यस सन्दर्भलाई यहाँले जोड दिनुहोस् न। बजेट पास भएको छैन। म रामारोशन गाउँपालिकामा जनताले चुनाव जिताए, तर अब गाउँपालिकामा हाम्रो पार्टी नेपाली काङ्ग्रेस अल्पमतमा छ। अनि अल्पमतै भएकै कारणले हामीले 25 गते बजेट ल्याउने एकदमै सरकारको जुन नीति अनुसार 25 गते ल्याउने भन्ने हामीले योजना बनाएका थियौँ। अनि सभा बस्यौँ र सभामा अनि अब पास हुने किसिमको पनि भएको थियो, तर भित्र गएर त्यहाँको कर्मचारीहरूले अनि हामीले बाहिर बोले भन्दा फरक किसिमको भएको हुनाले त्यो बजेट के अरे सूत्रमा गएको छैन, पास भएको छैन। र हिजो अस्ति मात्रै उपाध्यक्षको नेतृत्वमा बैठक बसेर अनि बजेट पास भएको बहुमतले पास भएको भनेर फेसबुकमा हालेको छ। म त्यहाँ गएको छैन। त्यहाँ गएपछि अब म 1-2 दिनमा जान्छु र अब के भएको छ हेर्छु। र उहाँको अधिकार क्षेत्रभित्र पर्दैन होला त्यो बजेट पास गर्ने। अब उपाध्यक्षले पास गर्ने, बहुमतले पास गर्ने भनेपछि नि त्यो पास हुँदैन। हजुर, अब यहाँ त जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुभएको 5 वर्ष कार्यकालको लागि भने यहाँको क्षेत्राधिकारभित्र बजेट पास गर्नु भनेको यहाँको एउटा उत्तरदायित्व पनि हो हैन? हजुर, अब यहाँले भन्नुभयो यहाँ अल्पमतमा पर्नु भएको छ, नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर आउनुभयो। यहाँले राजनीतिक दबाब भयो कि के कारणले गर्दा चाहिँ बजेट पास हुन सकेन? राजनीतिक दबाब। हजुर, राजनीतिक दबाब। अब हामी अल्पमतबाटै पास के अरे हामी बहुमतबाट पास गर्छौँ भनेर उनीहरूले अल्पमतमा पारेका छन्। हजुर, अब त्यहाँ मागहरू चाहिँ के कारणले गर्दाखेरि चाहिँ त्यो बजेट पास हुन सकेन? माग पुराना बजेटहरू, पुराना जुन उदारा कामहरू छन्, अब ठेकेदारको कर्मचारीको मिलोमतो त्यो के अरे त्यहाँ उताको मिलोमतोमा पुराना कामहरू भएका छन्। धेरै करोड 4-5 करोडकै दायित्व लिनुपर्ने अवस्था छ। जम्मा गाउँपालिकाको विकास बजेट 11 करोड 43 लाख हो। अनि पुरानै बजेटतिर चाहिँ अहिले केही गर्न नसक्ने अवस्था हुँदाखेरि त्यो नतिर्ने भन्ने मैले अडान राखेँ। त्यो के अरे तिरे पनि हामीले चाहिँ 5 वर्ष लगाएर तिर्नुपर्छ र एक किस्त लिएर त्यसपछि नयाँ प्राविधिकहरू पठाएर अनि प्राविधिकहरूबाट नयाँ मूल्याङ्कन गराएर अनि त्यो के अरे 18 नम्बरमा छ कि छैन राखेको। अनि त्यसपछि प्राविधिक रिपोर्टहरू त्यति काम बराबरको काम भएको छ कि छैन भने गरेर मात्रै तिर्ने भनेको। तर उहाँहरूको मनसाय अहिले तिर्नुपर्छ र के अरे प्राविधिक पठाउनु हुँदैन भन्ने किसिमको भएको हुनाले बजेट पास भएको छैन। हजुर, अब यहाँले भन्नुभयो उपाध्यक्षले पनि एउटा फेसबुकमा चाहिँ स्ट्याटस राखेर बजेट पारित भयो भने जुन एउटा भ्रामक समाचारहरू पनि फैलायो। यहाँले चाहिँ अब यो चुनौती एकातिर छ, यहाँ अल्पमतमा पनि पर्नु भएको छ, तर अर्को कुरा के हो भने जनताले त प्रत्यक्ष रूपमा यहाँलाई निर्वाचित गर्नुभएको हो हैन? 5 वर्षको त यहाँको कार्यकाल अझै बाँकी नै छ भने यहाँलाई चाहिँ यो कुराहरूलाई पार गर्दै यहाँ कसरी अगाडि बढ्नुहुन्छ? वर्षक सबै साथीहरूले बजेट अल्पमतमा गर्दाखेरि हाम्रो पार्टीको लागि, मेरो व्यक्तिगत हिसाबको लागि पनि होइन, गाउँको समग्र विकास गर्ने हो। समग्र के अरे सबै पार्टीका राम्रा योजना ल्याएका छन् भने सबैलाई सम्बोधन गरिकन अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच हो। र अब के अरे उहाँहरूले सुझबुझ गर्दैनन् भनेपछि गाह्रो छ। उहाँले सोच्नुपर्ने अरू साथीहरूले, एमालेका साथीहरूले, माओवादीका साथीहरूले जुन अहिले बहुमत उद्यममा देखाएका छन् अनि उहाँहरूले सोच्नुपर्ने कुरा छ। किनभने जनताको सामाजिक सुरक्षा भत्ता अट्किन्छ, भोलि कर्मचारीको तलब अट्किन्छ, भोलि के अरे विकासका कामहरू रोकिन्छन्। जनतालाई हामीले चुनावको बेला गर्छौँ भनेका कुराहरू केही गर्न पाइँदैन अनि जनतालाई नै गाह्रो हुने कुराहरू उहाँहरूले पनि गर्नुहुन्न भन्ने मेरो भनाइ छ।
भनेपछि यहाँले चाहिँ उहाँहरूसँग समन्वय गरेर नै अगाडि बढ्ने सोच्नु भएको छ। समन्वय गर्नु नै पर्ने, त्योभन्दा अर्को विकल्पै छैन। समन्वय गर्नुपर्छ र उहाँहरूले समन्वय गरेर जाउँ, के अरे मिलेर जाउँ भन्ने भावना उहाँले राख्नुपर्छ। हजुर, अब एकातिर अल्पमत पर्दा पनि यहाँले चुनौती पनि छ, तर पनि आफ्नो कार्यकालमा अगाडि बढ्दै गर्दाखेरि अब अलिकति हामी पूर्वाधार विकासतर्फै जाउँ। अलिकति भौगोलिक विकटताले पनि अलिकति पछाडि परेको छ होइन। अब त्यहाँको पूर्वाधारमा चाहिँ अब सडक सञ्जाललाई चाहिँ यहाँले जोड्ने योजनाहरू चाहिँ कसरी अगाडि बढाउनुहुन्छ अबका दिनमा? सडक सञ्जालका कुराहरू पहिलेदेखि नै डिपिआर भइसकेका छन् धेरै ठाउँहरू। अहिले रामरसनको पोर्साल जुन 77 को बाढीमा तपाईँले सुन्नुभएको होला, बाढीमा 17 जनाको ज्यान जाने गरी बाढी आयो र कैलाश खोलाको छेउछाउमा के अरे अहिले पक्की बाटो भइसक्ने बेला थियो र त्यो बाटोको नाम निशाना पनि राखेन। अनि अहिले गाह्रो छ त्यो बाटोमा। अहिले म अस्ति यता काठमाडौँ आउनुभन्दा पहिले 4 पटक डोजर लगाएर बाटो बनाइसकेँ। पानी आउँछ, बनाउँछु, फेरि बगाएर लग्छ, बनाउँछु, फेरि बगाएर लग्छ। अब त्यसको लागि पनि के अरे पूर्वाधारलाई को हाकिम साहबलाई भनेको छु र उहाँले जसरी पनि टेन्डर गर्छु यो के अरे बाटो बनाउँछु भन्नुभएको छ। त्यो बाटो रामरसन के अरे गाउँपालिकाको बिचै खोलामा बाटो गएर रामरसन पर्यटन क्षेत्रसम्म जाने बाटो हो। त्यो बाटो मात्रै राम्रो बनेको खण्डमा त्यहाँ के अरे पर्यटनहरूलाई सजिलो हुन्छ, पर्यटनहरू आउँछन् त त्यहाँको विकासमा टेवा पुग्छ, आर्थिक उन्नतिमा हुन्छ, अनि जनतालाई पनि केही न केही राहत हुन्छ। र अरू वडामा जाने बाटाहरू पनि यो बर्खाको पानीले कच्ची नै छन्। यी बाटाहरू अब लगत्तै दसैँभन्दा अगाडि अब यो के अरे अब भदौ जाने बित्तिकै सबै वडामा जाने बाटो खोल्छौँ। हजुर, भनेपछि वडाभित्रका जुनवटा भित्री बाटोहरूलाई पनि यहाँले खोल्नको लागि चाहिँ अब खोल्ने, अब तुरुन्त डोजर लगाएर बाटाहरू सफा गर्ने। हजुर, अब सडक सञ्जालको कुरा हामीले यसरी गरिरहँदाखेरि अर्कोतिर चाहिँ अब ऊर्जाको चाहिँ कस्तो अवस्था रहेको छ यसको? ऊर्जाको अवस्था राष्ट्रिय लाइन जोडेको छ। अहिले रामरसनको के अरे 3टा वडामा राष्ट्रिय लाइन जोडेको छ। अनि हाम्रो त्यो त्यहाँ के अरे साना जलविद्युतहरू थिए, 4-5वटै खोलाले बगायो। खोलाकै छेउमा भगवानले सब बगायो। एउटा अहिले सुतारमा, सान्तडामा पनि अहिले भर्खर अस्ति पहिरो लागेर कुलो लिएर अहिले अवरुद्ध भएको छ। अनि सकपर राष्ट्रिय लाइन जोड्ने हाम्रो योजना छ। हजुर, अहिले सबै गाउँपालिकाभित्र चाहिँ बिजुलीको आपूर्ति छ कि छैन? आपत्ति छ। हजुर, यो बिजुलीतर्फ कुरा गर्दाखेरि अब अलिकति स्वास्थ्य क्षेत्रमा नि मैले जोड्न चाहेँ। जस्तै अलिकति भौगोलिक विकटताले गर्दाखेरि अलिक सडक सञ्जाल पनि नभएको अवस्थामा चाहिँ अब सानो कुनै पनि बिरामी लागेको अवस्थामा चाहिँ उपचार गर्न जानको लागि चाहिँ अब बाहिर जानुपर्ने अवस्था छ कि गाउँपालिकाभित्र नै त्यस्तो सुविधाहरू चाहिँ? बाहिर जानुपर्ने अवस्था छ। 1500 को हस्पिटल पोर्साल टेन्डर भइसकेको क्यान्सल भयो। अब के कुनै प्राविधिक मिस्टेक के भएर क्यान्सल भयो। अनि जनतालाई असाध्य स्वास्थ्यमा उपचार गर्नको लागि दुःख छ। बैलपाटा मङ्गलसेन आउनुपर्छ। अब के अरे त्यहाँ आउनको लागि पनि महँगो भाडा तिरेर आउनुपर्ने हुन्छ, बाटो अप्ठ्यारो छ, अनि जनतालाई दुःख छ। अब के अरे यो असोज कार्तिकतिर टेन्डर खोल्ने भन्ने किसिमको सोच लिएको छु मैले। अनि अब सबैले जस्तै अब बजेट पास भएर सबै साथीभाइहरूले साथ दिएछ भने तुरुन्त टेन्डर खोल्ने हो। हजुर, भनेपछि कहीँ न कहीँ बजेटले गर्दाखेरि पनि एउटा नीति तथा कार्यक्रम सार्वजनिक नभएको अवस्थाले पनि अलिकति अप्ठ्यारो परिरहेको छ। अप्ठ्यारो छ। हजुर, अब अलिकति हामी पूर्वाधारको कुरा गरिरहँदाखेरि अब शिक्षा क्षेत्र पनि एउटा ठुलो हो होइन, त्यसमा पनि गुणस्तरीय शिक्षा भन्ने आउँछ। अब शिक्षा क्षेत्रलाई नै अझ यस गाउँपालिकामा गुणस्तरीय बनाउनको लागि चाहिँ यहाँले कस्तो कार्यक्रमहरू अगाडि सार्नु भएको छ? अब गाउँपालिकामा शिक्षा क्षेत्रलाई जोड दिएकै छौँ। कतिपय ठाउँमा शिक्षाका भवनहरू छैनन्। अब राष्ट्रपति के अरे शिक्षा सुधारको छ नि कार्यक्रम, अनि त्यसबाट पनि भवनको लागि अहिले निवेदन पठाएका छन्। अनि शैक्षिक सुधार, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा। अनि त्यसपछि रामरसन गाउँपालिकाभित्र एउटा क्याम्पस के अरे डिग्रीसम्म पढ्ने क्याम्पस बनाउनुपर्छ भन्ने सोचेका छौँ। अनि त्यसपछि सबै विद्यालयमा के अरे शिक्षकलाई के अरे कर्मचारी शिक्षक कर्मचारीहरूले राम्रोसँग इमान्दारिताका साथ पठन पाठन गराउनुपर्छ भन्ने किसिमको अब हामी अनुगमन गर्छौँ। अनि अब अनुगमन गरेपछि कस्तो किसिमको छ हामीले सुरुवातमै भएको हुनाले हामीले अनुगमन गर्न पाएका छैनौँ। अनि कहाँ दरबन्दी छ, कहाँ छैन, कहाँ अपुग छ, कहाँ बढी छन्, यो मिलान गरेर बढी दरबन्दीमा के अरे विद्यार्थी सङ्ख्याभन्दा बढी दरबन्दी भएकोलाई हामी अर्को ठाउँमा सिफ्ट गर्छौँ। त्यसरी अगाडि बढ्ने योजना गरेको। हजुर, भनेपछि एउटा प्राविधिक विद्यालय पनि छ हाम्रो गाउँपालिकाभरि, एउटा छ।
त्यसलाई पनि अब केही सुधार गर्ने र अर्को पनि एउटा प्राविधिक विद्यालय राख्ने योजना गरेको छ। हजुर, प्राविधिक विद्यालय सँगसँगै उच्च शिक्षाको लागि चाहिँ बाहिर जान नपरोस् भनेर गाउँपालिकाभित्र नै यहाँले अबका दिनमा चाहिँ उच्च शिक्षाको लागि विद्यालय स्थापना गर्ने तयारीमा हुनुहुन्छ। हजुर, अब शिक्षा क्षेत्रलाई जोडिरहँदाखेरि अब आर्थिक समृद्धिको कुरा पनि आउँछ हैन। अब त्यसमा पनि कृषि, नेपाल त कृषि प्रधान देश भएको भएर पनि कृषि क्षेत्रलाई अझ प्रमोट गर्नका लागि चाहिँ हैन, कृषि क्षेत्रको अझ बजारीकरण गर्नका लागि यहाँले कस्तो नीति तथा कार्यक्रमहरू ल्याउनुहुन्छ? कृषि क्षेत्रलाई, किसानहरूलाई टेवा पुग्ने किसिमले अनुदानका कुराहरू, त्यसपछि के अरे नयाँ बिउ मल समयमा पुगोस्, जनताले पाओस् र किसानहरूले समयमा बिउ मल पाओस्। र अक्सर गरेर राम्रोसँग माथिल्लो बेल्टमा आलु हुन्छ प्रशस्त, अनि आलुलाई पनि आलु खेती गर्ने किसानहरूलाई टेवा पुग्ने किसिमले पनि केही बजेटको व्यवस्था गर्नुपर्छ भन्ने सोच गरेको छ। अनि अब त्यहाँ गाई भैँसी पाल्ने ठाउँ पनि हो, अनि के अरे गाई भैँसीको लागि पनि केही अनुदान दिन सकिन्छ कि भन्ने सोचेका छौँ। अनि त्यसपछि प्रायःजसो त्यहाँ फलफुल खेतीहरू पनि लगाउने किसानलाई फलफुलको बिरुवाहरू दिने, अनि किसानहरूलाई अब छोटै समयमा उत्पादन हुने किसिमका फलफुलहरू के छन् त्यो किसिमको पनि गर्ने योजना छ। हजुर, अब बजारीकरणलाई यसरी वृद्धि गर्दै गर्दाखेरि चाहिँ अब त्यसमा जुन एउटा कृषकको लागि चाहिने भने एउटा सिँचाइ पनि अवश्य नै हो हैन। अब यहाँको चाहिँ सिँचाइ चाहिँ कस्तो छ अहिलेको अवस्थामा? सिँचाइको त्यो कैलाश खोलाले जुन बाढीले गर्दा कैलाश खोलामा आसपासका खेतहरू थिए, अहिले कुनै खेतमा सिँचाइ गर्न सक्ने अवस्था छैन। अब के अरे जुन ठाउँमा पहिला कुलाहरू थिए ती कुलाहरू सबै बगेका छन्। अहिले किसानहरूलाई त्यो खेती सिँचाइको जटिल समस्या छ। अब हामी कसरी गर्न सक्ने, अनि त्यो हामीले कुलो कसरी बनाउन सक्ने भन्ने किसिमको सोच लिएका छौँ। र ठाउँ ठाउँमा हामीले के अरे निवेदन पनि हालेका छौँ, गाउँपालिकाबाट निर्णय गरेर अब पठाउने, अनि के अरे प्रदेशमा सङ्घमा अनि पठाएर पनि त्यो कुला बनाउने योजना गरेका छौँ। हजुर, भनेपछि अलिकति सिँचाइको चाहिँ समस्या छ, पुरै समस्या छ। अनि त्यो झुलुङ्गे पुलहरू कति 5-6वटा झुलुङ्गे पुल पनि बगायो, त्यो खोलामा झुलुङ्गे पुल पनि छैन, धेरै ठुलो क्षति गर्यो त्यसले। हजुर, अब भनेपछि सिँचाइ बनाउनको लागि पनि यहाँहरू योजनाहरू अगाडि बढाइरहनु भएको छ। सिँचाइ त बनाउनै पर्छ, सिँचाइ नबनाएर कमी छैन। हजुर, अब यही कुरा हामीले आर्थिक पूर्वाधारका कुरा गरिरहँदाखेरि पर्यटन क्षेत्र पनि पक्कै छ हैन, रामरसोल गाउँपालिकामा पनि। अब त्यसलाई प्रवर्धन गर्नका लागि चाहिँ यहाँले कस्तो योजनाहरू अगाडि सारिरहनु भएको छ? एउटा पर्यटन विकास बोर्ड पनि छ, अनि के अरे त्यहाँ पर्यटन गठन भएको छ, पर्यटन विकास समिति, अनि त्यसले पनि आफ्नो तरिकाले गर्छ। हामीले गाउँपालिकाको तर्फबाट पनि हामी हेर्छौँ गाउँ पर्यटनलाई। त्यो अति सुन्दर ठाउँ छ, 12 वर्ण 18 खण्ड भएको, अनि ठुल्ठुला मैदानहरू भएको, जो पानीका झरनाहरू भएको, डाँफे मुनाल अनि कस्तुरी, अनि त्यसपछि मृगहरू भएको, अनि धेरै राम्रो छ, सुन्दर छ, लाली गुराँस, विभिन्न किसिमका जडीबुटीहरू भएको ठाउँ र पर्यटकहरूलाई असाध्यै रमाउन सक्ने ठाउँ छ। अनि त्यसलाई हाम्रो जस्तै कुनै अर्को ठाउँमा भएको चाहिँ अहिलेसम्म त्यो ठाउँको विकास भइसक्थ्यो। 1 वर्ष मात्रै भयो त्यो विकास बोर्ड गठन भएको, अनि उसले पनि अब शान्तिले काम गरिरहेको छ, बजेट धेरै गएको छैन। अब त्यसको पर्यटन बोर्डमा पनि यतिखेर पनि गएर त्यहाँको लागि के छ, कस्तो छ, योजनाहरू के छ भनेर बुझेर जान्छु। र पर्यटनको विषयमा त्यहाँको रामरसोल गाउँपालिकालाई मात्रै होइन कि त्यो अछाम जिल्लालाई पनि भोलि टेवा पुग्ने किसिमको सुन्दरता छ त्यही। हजुर, त्यो लुकेको छ। हजुर, अनि मैले त्यो त्यहाँ कृष्ण कडेलको ग्रुपलाई लिएर पनि त्यहाँको सबै ठाउँ देखाउने, संसारभरि देखाउने, त्यसको प्रचार गर्ने किसिमको पनि योजना सोचेको छु मैले। अस्ति गएर कृष्णजीलाई भने मैले त्यही उसमा बोल्ने मौका दिएको थियो, तपाईँलाई मेरो नियुक्त छ पनि भनेर आएको छु। हजुर, भनेपछि पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि पनि यहाँहरू लागिरहनु भएको छ। मेरो लुकेको अहिलेसम्म उपेक्षा भएको रामरसोललाई तपाईँले संसारभरि देखाइदिनु पर्यो, चिनाइदिनु पर्यो भन्ने किसिमको मैले उहाँलाई भनेको छु, हुन्छ भन्नुभएको छ। हजुर, भनेपछि यहाँले अब पर्यटन क्षेत्रलाई विकास गर्छु भन्दै गर्दाखेरि अहिले चाहिँ धेरै स्थानीय तहमा एउटा मौलाएको प्रवृत्ति चाहिँ के भने अब यसलाई आर्थिक समृद्धिको पाटो भनौँ या कि एकदम भ्यू टावर निर्माण हुने क्रममा चाहिँ एकदम बढ्दो छ तीव्र रूपमा हैन, करोडौँ लगानी गरेर। अब एकातिर आर्थिक समृद्धिको पाटो हो अथवा यो चाहिँ अब विकृतिको रूपमा हो हैन, यहाँले चाहिँ के सोच्नु भएको छ? त्यो भ्यू टावरको विषयमा मैले सोचेको छैन। हाम्रो जुन किसिमको सुन्दरता छ, जुन चिज छ त्यही चिज प्रशस्त छ।
के अरे टुरिस्टहरूलाई पर्यटकहरूलाई त्यही चिज प्रशस्त छ। करोडौँ रुपियाँ लगानी गरेर अहिले भ्यू टावर बनाएर अनि बजेट नै पुग्दैन। त्यो ठाउँमा भ्यू टावर जस्तै चाकाको डाँडा छ, त्यहाँबाट मालिका देखिन्छ। टावरभन्दा पनि आकाश सुनिरहेछन्। जस्तै बत्ती नेपालमै बत्ती थिएन जतिखेर यो तराई क्षेत्रमा पनि बत्ती थिएन। त्यो चाकाको डाँडाबाट राति हेर्दाखेरि यो तिकुनेतिर हो कि कता इन्डियाको बत्तीहरू देखिन्थ्यो। त्यति अल्गो टावर छ। अनि अब त्यो भ्यू टावर बनाएर त्यो अरू अहिले बनाएर त्यो काम छैन। यहाँ भ्यू टावर बनाउने पक्षमा हुनुहुन्न? छैन। हजुर। अब मैले अलिकति छुट्याए जस्तो लाग्यो। जस्तै खानेपानीको हामीले सिँचाइको कुरा गऱ्यौँ अघि। अब खानेपानीमा जुन एउटा सरकारको नीति अनुरूप एक घर एक धारा भन्ने थियो होइन, अब यस स्थानीय तहमा चाहिँ खानेपानीको आपूर्ति कस्तो रहेको छ? खानेपानीको लगभग अब खानेपानी धेरै ठाउँ अपुग छ। अपुग भएको ठाउँमा हामीले जसरी जुन बाटो हुन्छ, जुन स्रोतबाट हुन्छ खानेपानी जनतालाई खुवाउने एक घर एक धारो जसरी तपाईँले भन्नुभयो, हामी एक घर एक धारो बनाउँछौँ। 5 वर्षभित्र हामी बनाउँछौँ। अब आर्थिक समृद्धिको कुरामा चाहिँ अब युवालाई चाहिँ जुन एउटा युवा जनशक्ति छ अहिले बाहिरिँदो क्रम बढ्दो रूपमा रहेको अवस्थामा चाहिँ यहाँले युवा जनशक्तिलाई चाहिँ त्यही परिचालन गर्नको लागि चाहिँ कस्तो कार्यक्रमहरू ल्याउनुहुन्छ? युवा शक्तिहरूलाई अब के अरे यो जुन हामीले जेएनआर विद्यार्थीलाई के अरे छात्रवृत्ति दिने भन्ने किसिमको घोषणा गरेका छौँ। अनि पढाउने अनि जेएनआर दलितहरूलाई अनि युवाहरूलाई अब चाहिँ वैदेशिक रोजगार जाँदाखेरि पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने किसिमको सोचेको छु। अब विभिन्न किसिमका तालिमहरू, गोष्ठी सेमिनारहरू अनि के अरे जसले जुन तालिम गरेर उनीहरूले भविष्यमा आफै आफ्नो खुट्टामा उभिन सक्ने किसिमको तालिमको व्यवस्था गर्नुपर्छ भन्ने किसिमको सोच लिएको छु युवाहरूको लागि। हजुर। अब युवा जनशक्तिको सँगसँगै अब यस गाउँपालिकामा चाहिँ अहिले कुनै पनि उद्योग धन्दाहरू खोल्न सक्ने अवस्था छ कि छैन? छैन। उद्योग धन्दा खोल्न सक्ने अवस्था छैन। हाम्रो बजेटले उद्योग धन्दा खोल्न सकिँदैन। र अस्ति मैले यो उसमा गएको थिएँ उद्योग विभागमा। अनि त्यो साना किसिमको जस्तै हाम्रो गाउँबाट राम्रोसँग अछामको मेल्ले गाउँपालिकामा उद्योगहरू खोलेका छन्। आलु चिप्सहरू बनाउने अनि आलु उत्पादन त्यस्ता किसिमका छन्। हामी सहयोग गर्छौँ। निवेदन गर्नुहोस् भनेको छ, मैले निवेदन गरेको छु। हामी सहयोग गर्छौँ भन्नुभएको छ। अनि हामी गाउँपालिकाबाट हामीले कार्यपालिकाबाट निर्णय गरी पठाएपछि सहयोग गर्छौँ भने चाहिँ समन्वयमा चाहिँ यदि त्यस्तो सम्भव भएमा चाहिँ यहाँले त्योतिर पनि सम्भव भएसम्म गर्ने हो। हजुर। अब एउटा गाउँपालिका भइसकेपछि त्यहाँ पक्कै पनि न्याय सम्पादनको कुराहरू पक्कै पनि आउँछन् होइन। आफ्नो यहाँले चाहिँ आफ्नो स्थानीय तहलाई अब न्याय सम्पादनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? न्याय सम्पादनमा अब हामीले जुन काम गरिरहेका छौँ ती कामहरूलाई अपडेट गर्ने अनि नियमित बैठकहरू पनि बोलाउने, आवश्यकता परेपछि हामी जतिखेर पनि बैठक बोलाउने र त्यसरी अगाडि बढ्ने। हजुर। अब यहाँले सुरुमा पनि भन्नुभयो अलिकति अल्पमत परेको कारणले गर्दाखेरि बजेट पास गर्न पनि अलिकति असहज भइरहेको छ होइन। असार 25 गते नै पास हुनुपर्ने अवस्थामा भदौ लागिसकेको अवस्थामा पनि अझै पास हुन सकेको छैन। अब यही गर्दाखेरि 5 वर्ष अगाडिको कार्यकालमा जुन जनप्रतिनिधि हुनुहुन्थ्यो र यहाँ आइसकेपछि यहाँले कस्तो चुनौतीहरू देख्नुभयो? गाह्रो छ। चुनौती त गाह्रो छ, अप्ठ्यारो छ। मैले जसरी जनताको माझमा पहिला भनेको त्यो कुराहरू गर्न अल्पमत पर्दा गाह्रो रहेछ। जनताले आफै बुझ्छन् र मैले भनेका कुराहरू भन्दा पनि उहाँहरूले माओवादी साथीहरूले पनि माओवादीबाट चुनाव जितेर आएका साथीहरूले पनि भनेका होलान्, उहाँहरूका पनि होलान्। सबैलाई मिक्स गरेर जनतालाई फाइदा हुने किसिमको, जनताको विकास हुने किसिमको, सबै थरीका जनताको लागि हुने किसिमको छ भनेपछि सबैका योजनाहरू लागू गरेर अगाडि बढ्ने। भनेपछि सबैलाई समन्वय गरेर अगाडि बढ्ने सोच छ। हजुर। अब हामीले यही कुरा गरिरहँदाखेरि जुन एउटा जनप्रतिनिधिले यहाँभन्दा अगाडि कार्यकालमा हुनुहुन्थ्यो उहाँले जुन एउटा पूर्वाधार क्षेत्रतर्फ अथवा भनौँ कुनै यस गाउँपालिकाको विकास गर्ने हिसाबले अपुरा रहेका कामहरूलाई चाहिँ यहाँले अगाडि बढाइरहनु भएको छ कि के छ अवस्था? राम्रा काम छन् भनेपछि अगाडि बढाउने नै हो। हजुर। जस्तै बाटाका कुराहरू छन्, बाटो मान्छेले चाहिन्छ नै अगाडि बढाउने हो। बिजुलीका कुराहरू बाँकी छन् भने त्यो अगाडि बढाउने हो। खानेपानीका कुराहरू, सिँचाइका कुराहरू अनि प्रत्यक्ष जनताका सरकारका कुराहरूलाई अगाडि बढाउने। हजुर अध्यक्षज्यू, अब हामीले कुरा गरिरहँदाखेरि एउटा जुन एउटा सामाजिक
तर्फबाट पनि अझ भनौँ जुन एउटा पिछडिएका समुदायहरू छन् होइन, अझ वृद्ध पनि हुनुहुन्छ होला अथवा पिछडिएका जातिहरू पनि हुनुहुन्छ, उहाँको पुनरुत्थानका लागि अझ सुधारात्मक जीवनका लागि चाहिँ यहाँले कस्तो पहलहरू गर्नुहुन्छ अबका दिनमा? उहाँहरूको लागि वृद्धहरूको लागि सहज किसिमले भत्ता बाँड्ने भन्ने सोच लिएको थिएँ मैले। घर घरमा गएर वर्षक बैङ्करसँग समन्वय गरेर आफै जिम्मेवारी बसेर दिनुपर्छ भनेर मैले बैङ्करसँग धेरै पटक अनुरोध गरेँ र त्यहाँ राम्रोसँग पनि चल्दैन, नेट पनि चल्दैन। नेट नभएको कारणले 1-2 महिना भइसक्यो भत्ता बाँडिरहेको, अझै धेरै बाँकी छ र उहाँहरूलाई सहज कसरी गर्न सकिन्छ भनेर फेरि पनि म उहाँहरूसँग कुरा गर्छु। र वृद्धहरूको लागि अनि के अरे दलित समुदायको लागि अनि त्यसपछि पिछडिएको वर्गको लागि केही न केही उहाँहरूको लागि उहाँको चाहना अनुसारको हामीले गाउँपालिकाले हाम्रो बजेटको आकारले भ्याउनेसम्मको के गर्न सकिन्छ उहाँको बस्तीमा, उहाँको गाउँमा हामीले गर्न सकिने कुराहरू गर्छौँ। हजुर, अब हिजोको दिनमा यहाँले जब एउटा निर्वाचित हुनुभन्दा अगाडि होइन, जब एउटा चुनावी प्रचारको क्रममा हुनुहुन्थ्यो, जुन एउटा घोषणापत्रमा आफूले राखेका कुराहरू थिए होइन, मेरो कार्यकालमा चाहिँ जब म निर्वाचित भएर गइसकेपछि चाहिँ यो कुराहरूलाई चाहिँ यो गाउँपालिकामा सुधारात्मक गर्छु, परिवर्तन गर्छु भन्ने एउटा जुन एउटा सोच बोकेर आउनु भएको थियो होइन, आजको दिनमा चाहिँ त्यो कुराहरू कतिको लागू भइरहेको छ, कस्तो अनुभूति गर्नुहुन्छ यहाँले? सुरुवात भएको छ। बजेट सबभन्दा मैले गर्छु भनेको त बजेट पास गर्ने हो। अनि हामीले नगर बस पनि हाल्छु भनेका छौँ, हामीले घोषणापत्रमा राखेका थियौँ। अनि त्यसपछि त्यो अर्को बजेटमा राख्ने हो। एम्बुलेन्सको कुरा गरेका थियौँ, एम्बुलेन्सको लागि म हिजो पनि गएँ सोरुममा अनि पैसा बुझाइसकेको छ। अनि अबको 1.5 महिनामा एम्बुलेन्स आउँछ। अनि अब किसानहरूलाई राहतका कुराहरू, किसानको जस्तै बालीनाली क्षतिपूर्तिका कुराहरू, अनि के अरे बिरामीका कुराहरू हामीले राखेका छौँ। औषधि उपचारका कुराहरू जस्तै किडनी अनि क्यान्सर जस्ता रोगहरूलाई तत्काललाई भए पनि गाडी भाडासम्म भए पनि हामीले गाउँपालिकाबाट दिनुपर्छ, केही न केही राहत हुन्छ भन्ने किसिमको हामीले सोचेका थियौँ। त्यो गर्छौँ। अध्यक्षज्यू, सुरुमा हामीले कुराकानी गर्दाखेरि चाहिँ यहाँले पनि भन्नुभयो होइन, कर्मचारीबाट अलिकति असहज भएको भएर र यहाँ अलि अल्पमत पर्नु भएको भएर बजेट तथा नीति तथा कार्यक्रम पारित हुन सकेको छैन भनेर होइन, अलिकति हामीलाई स्पष्ट पारिदिनुहोस् न यसमा। त्यही अब कर्मचारीले हामीले बजेट पास गर्ने नै भनेको हो। 25 गते बजेट पास गर्ने भनेको 25 गते मिटिङ बस्यौँ, हामीले सभा बस्यौँ, गाउँसभा। अनि धेरै कुराहरू भए भित्र के अरे हाम्रो कर्मचारी साथीहरूले भित्र आफ्नै मनोमानी किसिमको बजेट बनाएको देखियो र एकजना कर्मचारीलाई हटाइएको देखियो, जो त्यो छलफलमा पनि आएको छैन। अनि करारका कर्मचारीहरू अरू सबैले राख्ने र एकजना हटाउने, निर्भर रोकायो भन्नेलाई हटाउने भन्ने किसिम देखियो। अनि अब त्यो छलफलमा नगरेर राख्न र हटाउन पनि हुँदैन भन्ने किसिमको मेरो भनाइ। अनि अब के अरे कर्मचारीबाट असहयोग, हिजो मात्रै एकजना यहाँबाट सरुवा कार्यकारी सरुवा भएर गयो भन्ने खबर आएको छ। अनि फेरि उसको नम्बर पत्ता लगाएर धम्की दिएका छन् रे। अहिले उनले मलाई फोन गरेको थियो, के अरे म अब त्यहाँ मलाई अप्ठ्यारो हुने हो अध्यक्षज्यू भनेर भन्दैछन् होइन। अब कर्मचारीले धम्की दिने, मेरो ठाउँमा आउन पाउँदैन भन्ने। अब सरुवा गर्ने त एउटा मन्त्रालय छ, सामान्य प्रशासन मन्त्रालय छ, सङ्घीय मामिला मन्त्रालय छ। अनि के अरे सरुवा भइसक्यो त्यो कर्मचारीले पनि सहज हुनुपर्छ भन्ने हो। र के अरे अब थर्काएर धम्काएर त्यस्तो किसिमको छ। अनि कर्मचारी साथीहरू नेताको जस्तो गरेका छन् चुनावका बेला। अनि मैले तपाईँ फलानालाई म कार्यपालिकामा मनोनित गर्ने जिम्मा लिन्छु भनेर सही गरेको छ। त्यस्ता पेपर छन् हामीसँग। अब यसरी गर्ने मान्छेले एउटा राजनीतिक पूर्वाग्रह राखेर कर्मचारीले अध्यक्षलाई, जनताबाट चुनेर आएको अध्यक्षलाई असहयोग गर्नु हुँदैन थियो भन्ने हो। तर असहयोग भइरहेको छ। हजुर, अब यस्तै किसिमको परिस्थिति हो र उहाँहरूले अझ यस्तै किसिमको भावना लिन्छन् भने हामीले भनेका कुराहरू पनि असम्भव छ, उहाँले भनेका कुराहरू पनि असम्भव छ। हजुर, अब यसरी असहज हुँदाहुँदै अब यसरी चाहिँ भनौँ एउटा भित्र नै राजनीतिक हुँदाहुँदै होइन, अब यहाँहरू
चाहिँ अब अगाडि कसरी बढ्नुहुन्छ र यहाँ के भन्न चाहनुहुन्छ? अगाडि त अब मिलेर जानुभन्दा विकल्प अरू छैन, मिल्नुपर्छ। उहाँहरूले सहयोग गर्नुपर्छ मलाई। मैले आफ्नो व्यक्तिगत स्वार्थका लागि म केही पनि गर्दिनँ। के अरे जनताकै काम गर्ने हो, जनताले चुनेर आएको, जनतासँग बाचा गरेको छु र जनताकै काम गर्नको लागि असहयोग गर्नु हुँदैन भन्ने हो। गरेछ भने उहाँलाई पनि घाटा हुन्छ। उहाँका पनि जनता हुन्, स्थानीय कर्मचारी छन्। अनि के अरे उहाँका के अरे वृद्ध भत्ता, के अरे सामाजिक सुरक्षा भत्ताहरू समयमा दिनुपर्छ। अनि के अरे अब उहाँहरूले तलब खाने कुराहरू होलान् होइन, त्यसैले पनि बजेट छिटोभन्दा छिटो पारित गर्नुपर्छ। हजुर, भनेपछि यहाँ सबैसँग समन्वय गरेर जाउँ भनेर सबैलाई आग्रह गर्न चाहन्छु। आग्रह गर्छु, म जाने बेलालाई सभा बोलाउँछु। हजुर, अब यो कुरा गरिरहँदाखेरि अब यहाँले चाहिँ 5 वर्षको एउटा जुन एउटा मोडालिटी छ होइन, सारांशमा हामीलाई भनिदिनुहोस् कस्तो हुनेछ यहाँको कार्यकालमा? 5 वर्षमा त अब के अरे अब राम्रै होला। अहिले सुरुवात छ, हारेका पीडाहरू छन् साथीहरूका। जुन हारे चुनाव हारिसकेपछि त्यसको पीडा अहिलेसम्म छ, त्यसको प्रभाव अहिलेसम्म छ। यो 5 वर्षसम्म रहँदैन, अब बिस्तारै कम हुँदै जान्छ। काम गर्छौँ, राम्रै गर्छौँ। 5 वर्षमा सकभर भनेका कुराहरू सबै बाचा पुरा गर्ने किसिमले काम गर्छौँ। हामीले अघि पनि कुरा गऱ्यौँ, जस्तै युवा स्वरोजगारको कुरा गर्दै गर्दाखेरि होइन, जुन एउटा घर घरमा सिंहदरबार भन्ने एउटा जुन एउटा नीति छ होइन, यहाँले चाहिँ स्थानीय सरकार भएको आवाज चाहिँ कसरी गराइरहनु भएको छ जनतालाई? अब घर घरमा सिंहदरबार भन्ने एउटा माओवादी पार्टीको नारा हो त्यो। अनि घर घरमा सिंहदरबार मैले अघिल्लोपल्ट एउटा इन्टरभ्यूमा भनेको थिएँ, घर घरमा सिंहदरबार भएन कि सिंह गयो भन्ने किसिमको भनेको थिएँ मैले। अनि अब युवाहरूलाई हामीले गर्न सक्ने अनि के अरे सिपमूलक जस्तो तालिम, बाँस निकालो, अनि त्यसपछि हाते कागज, अनि त्यस्ता किसिमका कुराहरूलाई उनीहरूलाई तालिम गराएर व्यवसाय किसिमको बनाउने। हजुर, त्यसमा पनि महिला पनि पक्कै पर्छन् होइन, महिलालाई पनि अझ स्वरोजगार बनाउनको लागि, अझ सशक्त बनाउनको लागि चाहिँ यहाँले प्रत्यक्ष रूपमा चाहिँ कस्तो नीतिहरू ल्याइरहनु भएको छ? यो ब्युटी पार्लर सम्बन्धी पनि उहाँहरूले महिलाहरूलाई सिकाउने, अनि त्यसपछि सिलाइ बुनाइ अनि सिकाउने ती कुराहरू भइरहेका छन्। त्यसलाई के अरे त्यसैमा निर्भर रहने किसिमले हामी अनुदानमा मेसिनहरू अनि हामी उहाँहरूका उत्पादन गरेका चिजहरू बिक्री गरिदिने, बजार मार्केट खोजिदिनेसम्मका कुराहरू हामी गर्न तयार छौँ। हजुर, अब यहाँले मैले अलिकति बजार भनेर ठ्याक्कै जोड्नु हुँदाखेरि मैले पनि ठ्याक्कै बजारीकरणको लागि जस्तै कृषि क्षेत्रबाट जुन एउटा उब्जनी हुन्छ त्यसलाई बजारीकरण गर्नु सँगसँगै एउटा भण्डारण गर्नु पनि आवश्यकता रहेको छ होइन। अब त्यो कुरालाई चाहिँ यहाँले कसरी अगाडि बढाउनुहुन्छ? त्यसलाई पनि हामीले उसमा राखेका थियौँ, घोषणापत्रमा राखेका थियौँ। अनि एउटा चिसान केन्द्र भण्डार स्थापना गरेर अनि त्यहाँ किसानका उत्पादन गरेका चिजहरू हामीले लिइदिने अनि प्याकिङ गर्ने अनि बजार खोजेर हामीले बिक्री गर्ने, गाउँपालिकाले जिम्मा लिने किसिमको हामीले गर्दैछौँ। हजुर, त्यो गर्ने हो। हजुर, अब अछाम जिल्ला भन्ने बित्तिकै अझ भित्री गाउँपालिका भन्ने बित्तिकै अलिकति कहीँ न कहीँ छाउबडी प्रथाको पनि एउटा होइन कुरीति भनौँ अथवा रूढिवादी अलिकति चलन रहेको छ होइन। अलिकति पहिलाको तुलनामा उन्मूलन हुने क्रम त रहेको छ, तर पनि छाउपडी प्रथालाई निर्मूल गर्नका लागि चाहिँ यहाँले कसरी अगाडि बढ्नुहुन्छ? हामी छाउपडी भनेर अलग्गै गोठ छ भनेपछि अहिले पनि बिस्तारै त्यसलाई हटाउने हो। अनि त्यो छाउपडी राख्ने ठाउँमा कुखुरा पालन गर, बाख्रा पालन गर, त्यहाँ राख, कुखुरा राख। मान्छेले के अरे छाउपडीको रूपमा अलग्गै बस्नु हुँदैन भन्ने किसिमको मैले अस्ति पनि कुनै अर्को ठाउँमा भनेको थिएँ। अनि छाउपडी प्रथा लगभग त्यो ठाउँबाट हटिसकेको पनि छ। कसैको त हामी देउता काट्ने धामी हो भन्ने कुरामा छ कि के हो त्यो थाहा छैन। त्यो पनि आन्तरिक होला, बाहिर छाउपडी भनेर बाहिर देखिने अवस्था त्यहाँ छैन अहिले। हजुर, अब बाहिर बस्ने, कोर्टमा बस्ने के अरे त्यस्तो किसिमको अहिले छैन। हजुर, अब यो प्रथा चाहिँ अब अलिकति उन्मूलन हुँदै गर्दाखेरि चाहिँ एउटा अन्धविश्वासको कारणले अथवा के कारणले चाहिँ पाउनुभयो यहाँले? यो अन्धविश्वास नै हो। अब मान्छे छाउ भएपछि नि के अरे सरसफाइ गर्नुपर्ने ठाउँमा एउटा गोठमा गएर बस्नुपर्ने, अनि कति महिलाको ज्यान गएको छ, कति सर्पको टोकाइबाट मरेका छन्, कति बलात्कार भएर विभिन्न किसिमका भएर बदनाम भएको छ। अनि यो एउटा विकृति नै हो। यो मान्छेले के अरे मान्छे छाउ भएपछि नि अलग्गै बस्नु भन्ने विकृति नै हो यो।
हजुर भनेपछि उन्मूलन हुने क्रम यहाँहरूबाट पनि भइरहेको छ। प्राकृतिक रूपले अब मान्छे त छाउ त हुने नै अनिवार्य हो, भएपछि छाउ हुने बित्तिकै बाहिर बस्नु राम्रो होइन। यसको हामी उन्मूलन गर्छौँ। कहीँ त्यस्तो भेटिएछ भनेपछि हामी त्यसलाई उन्मूलन गर्छौँ। अघि नै पनि हामी कुरा गर्दै गर्दाखेरि अब अल्पमतमा पर्ने कुरा गर्दै गर्दाखेरि पालिकाको समृद्धिका लागि चाहिँ मूलभूत रूपमा देख्नुभएको चुनौती चाहिँ के रहेको छ अहिलेलाई? पालिकामा चुनौती बाटो नै सबभन्दा बढी बाटो छ। बाटो भनेपछि त्यहाँ पर्यटकहरू प्रशस्त मात्रामा आउँछन् अनि पर्यटकमा प्रशस्त आएपछि त्यहाँको इन्कम हुन्छ। राम्रोसँग के अरे आफ्नो खुट्टामा बिजनेससम्मको हुनसक्छ। त्यो के अरे अन्त बनाएका प्राकृतिक बनाएका तालहरू छन् त्यहाँ के अरे प्राकृतिक किसिमका छन्, धेरै छन्। 12वटा ताल छन् त्यो ठाउँमा अनि त्यो त्यहाँ मान्छे प्रशस्त जान्छन् त्यो प्रचारमा आइसकेपछि। अहिले एउटा चुनौतीको रूपमा राम्रोसँग जाने एउटा बाटो नै हो। बाटो भनेपछि धेरै चिज हुन्छ। बजेट पारित भएको खण्डमा चाहिँ पहिलो प्राथमिकता चाहिँ यहाँले बाटोलाई राखेर बाटो त हाम्रो बजेट नै बाटो केन्द्र सङ्घबाटै छ, प्रदेशबाट छ, बजेट परिसकेको छ। अब त्यसलाई बनेपछि नि हुन्छ त्यो। हजुर भनेपछि अहिलेको मूलभूत रूपमा चुनौती भनेको चाहिँ बाटो नै देखिएको छ। हजुर अन्तमा अध्यक्षज्यू मैले केही भन्न छुटाएँ, यहाँ केही भन्न चाहनुहुन्छ? अरू सब ठिकै छ। अब के अरे अब तपाईँहरूले पनि राम्रोसँगमा आउनु होला अनि त्यसपछि राम्रोसँगलाई यो टिभी मार्फत यो के अरे च्यानल मार्फत पनि संसारमा चिनाउनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला भन्नु म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र जुन यहाँ आउने तपाईँले अवसर दिनुभयो, इन्टरभ्यू लिनुभयो र फेरि पनि म आशावादी छु तपाईँहरूले मलाई फेरि बोलाउनु होला भन्ने म आशा गर्दछु र तपाईँलाई यो च्यानललाई धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम स्थानीय बहसमा हामीले स्थानीय तहले गरेका विकास निर्माणका विषयमा केन्द्रित रहेर अछाम जिल्लाको रामरोशन गाउँपालिकाका अध्यक्ष मानबहादुर साउसँग कुराकानी गर्यौं। आजको कार्यक्रमबाट म प्रस्तुता विद्या तामाङसहित सम्पूर्ण टिम बिदा हुन चाहन्छौं। नमस्कार।